Hi dear all, I wish this video find you happy, healthy and energetic. So in this video, we are going to talk about the program to take a decimal number and convert into binary equivalent number system. हामी सी ल्याङ्ग्वेजको भिडियो सिरिजमा छौँ र आजको यही प्रोग्रामलाई हामीले एउटा डेसिमल नम्बरमा लिन्छौँ र त्यसलाई बाइनरीमा कन्भर्ट गरेर देखाउँछौँ है। अब यसमा बाइनरीलाई कन्भर्ट बाइनरीमा कन्भर्ट कसरी गर्ने डेसिमल, यो चाहिँ अलिकति टेक्निकल विषय हो होइन। हामीले कन्भर्ट गर्छौँ र यदि यहाँहरूलाई यो नलेज छ भने यो भिडियो तपाईँहरूकै लागि हो। जस्तै मैले यहाँनिर एउटा एक्जाम्पल दिउँ होइन, किनभने हामीलाई कम्प्युटर हाम्रो ल्याङ्ग्वेज भनेको हाम्रो डेसिमल नम्बर हो। जस्तै हामीले नर्मल्ली हाम्रो डे लाइफ डे टु डे लाइफमा हामीले युज गर्छौँ, त्यो भनेको हाम्रो के हो, लाइक डेसिमल नम्बर हो होइन। डे टु डे डेली लाइफमा हामीले युज गर्ने भनेको डेसिमल नम्बर। जस्तै मैले यहाँ डेसिमल नम्बर भनेको जेरोदेखि नाइनसम्मको टेन डिजिट्सको नम्बरलाई हामीले डेसिमल नम्बर, त्यो जेरोदेखि टेन नम्बर जुनसुकै नम्बर होस् होइन, यो सबै नम्बर र यसबाट बनेको कुनै पनि नम्बरहरू जस्तै जेरो वान टू थ्री फोर फाइभ होइन, हाम्रो अप टु नाइनसम्म र यही नम्बरले बनेको अरू कुनै पनि नम्बरलाई हामीले डेसिमल नम्बर भन्छौँ, जुन हामीले हाम्रो डेली लाइफमा युज गर्छौँ। र बाइनरी नम्बर भनेको कम्प्युटरले बुझ्ने भाषामा होइन, या जेरो वान फर्ममा दुईवटा नम्बर दुईवटा डिजिट या बाइनरी डिजिटले मात्रै युज गर्ने के अरे रिप्रेजेन्ट गर्ने भएको हुनाले यसलाई बाइनरी नम्बर भन्छ। र यो फाइभ, जस्तै फाइभ भनेको मेरो टेन नम्बर डेसिमल नम्बर हो, यसलाई मैले अब बाइनरीमा कन्भर्ट गर्नु पऱ्यो होइन। वाट इज माई बाइनरी नम्बर अफ दिस फाइभ डेसिमल नम्बर। यदि मैले यसलाई बाइनरीमा कन्भर्ट गर्नु पऱ्यो भने मैले के गर्नुपर्छ भने यसलाई टूले डिभाइड गर्नुपर्ने हुन्छ है। जस्तै यहाँनिर यो फाइभ हो र हामीले रिमाइन्डर वान बाई वान निकाल्दै जानुपर्छ। यो चाहिँ प्लिज यो मेरो अर्को भिडियो छ त्यसमा हेर्नु होला यो कसरी कन्भर्ट गर्ने भनेर। अनि मात्रै कन्सेप्ट आउँछ हामीले, यो तपाईँसँग लजिक भयो भने मात्रै त्यसपछि अरू लजिक डेभलप गर्न सक्नुहुन्छ। जस्तै अब मैले यहाँनिर टू टू जा फोर, रिमाइन्डर के आयो वान, फेरि पनि मैले यो टूलाई टूले डिभाइड गर्छु, सो टू वान जा टू, रिमाइन्डर के आयो जेरो, फेरि पनि अब यो वानलाई फेरि पनि मैले टूले डिभाइड गर्छु, जबसम्म मेरो क्वेसन जेरो आउँदैन यस है, जेरो आउँदैन, सो टू जेरो जा जेरो, रिमाइन्डर के आयो वान। र हामीले यसलाई जहिले पनि तलबाट माथि लाँदै लेख्छौँ, अर्थात् यो जुन लास्टको भ्यालु हाम्रो फर्स्टमा आउँछ यहाँनिर वान, अनि यो त्यसपछि हाम्रो आयो जेरो, अनि यो फर्स्टको रिमाइन्डर यहाँनिर लास्टमा। सो दिस इज माई बाइनरी नम्बर। सो यहाँनिर यो नम्बर मैले देखाएँ र यही नम्बर मैले अर्को उसमा पनि लिएको छु। कुनै अरू नम्बरहरू पनि तपाईँले लिन सक्नुहुन्छ, जस्तै यहाँनिर नाइन लिन सक्नुहुन्छ होइन, नाइनलाई पनि तपाईँले टूले डिभाइड गर्दै जानुहुन्छ। जस्तै नाइनलाई टूले डिभाइड गर्यो भने के हुन्छ, टू फोर जा एट, रिमाइन्डर वान आयो, फेरि पनि अब यो फोरलाई टूले डिभाइड गर्यो होइन, टू टू जा फोर, रिमाइन्डर के आयो जेरो आयो होइन, डिभाइड गर्दै जाने त हो, सो टू वान जा टू, रिमाइन्डर फेरि पनि जेरो आयो, र अब जबसम्म क्वेसन जेरो आउँदैन मैले भनिरहेको छु, फेरि यो वानलाई पनि हामीले जेरोले के अरे वानलाई पनि टूले डिभाइड गर्छौँ, र टू जेरो जा जिरो, रिमाइन्डर यहाँनिर वान। सो यसलाई तलबाट माथि लेख्दाखेरि हाम्रो के आयो, वान जेरो जेरो वान। सो यसरी हामीले कन्भर्ट गर्न सक्छौँ। र अब फटाफट म यहाँहरूलाई अगाडि लान्छु अल्गोरिदम र फ्लो चार्ट, ताकि यहाँको लजिक डेभलप गर्न सकौँ होइन। हाम्रो कुनै एउटा नम्बर लिन्छौँ, सपोज मैले यहाँनिर नम्बर फाइभ लिएको छु, अघि मैले एक्जाम्पलमा देखाइसकेँ क्यालकुलेट गरेर होइन, त्यो नम्बर हामीले जेरो छ त छैन, यदि जेरो छैन भने यहाँनिर टूले डिभाइड गर्छु र मैले यहाँनिर रिमाइन्डर पनि वान निकालिसकेको छु। र अब यसलाई हेर्नुहोस् है, मैले के गरिरहेको छु, बी बी मेरो बी सुरुमा बी इक्वल टु जेरो हुन्छ होइन, सपोज मैले यहाँनिर बीको भ्यालु जेरो राखिदिन्छु। र अब हो यो जेरो प्लस, यहाँ हेर्नुहोस् है, जेरो इन्टु टेन प्लस आर, आर भनेको अहिले फर्स्टमा हाम्रो कति आएको छ वान, सो यही वान, अनि यो वान हाम्रो केमा स्टोर भयो त यो बाइनरीमा स्टोर भयो। त्यसपछि यसलाई फेरि पनि हामीले टूले डिभाइड गर्छौँ र जुन अघिको जुन रिमाइन्डर छ त्यसलाई फेरि पनि हामीले हटाएर क्वेसन मात्रै राख्छौँ, र मेरो यो क्वेसन यसले फ्र्याक्सनल पार्टलाई जुन डेसिमल पछिको जुन भ्यालु आउँछ डट पछिको त्यसलाई हटाइदिन्छ होइन, र फेरि पनि यसलाई कन्भर्ट गर्दै जान्छ, यसलाई फेरि अर्को पटक डिभाइड गर्न जान्छ, उसले चेक गर्छ, यदि जेरो नहुँदासम्म उसले जेरो छैन होइन,
जेरो छैन उसले फेरि पनि टूले डिवाइड गर्यो टूलाई रिमाइन्डर जेरो आयो र फेरि पनि उसले त्यही क्याल्कुलेटर अघिकै बीमा क्याल्कुलेट गर्यो मेरो यहाँनिर बी आउनुपर्ने यहाँनिर कपी पेस्टले होइन त्यो यहाँनिर बी हो बी इक्वल टु 10 आइसकेको छ मेरो यो 10 चाहिँ कसरी आयो भने हेर्नुहोस् है यहाँनिर बी अघि के आइसकेको छ यहाँनिर 1 आइसकेको छ होइन 1 × 10 भनेको 10 अनि प्लस अघिको यो 0 होइन प्लस 0 1 × 10 त 10 भइसक्यो अनि प्लस यो 0 त 0 भनेको 10 नै हुन्छ होइन र फेरि पनि यसलाई कोसेन्ट यहाँनिर आयो टूले टूलाई डिभाइड गरेर कोसेन्ट 1 आएको छ र यो फेरि 0 छैन होइन फेरि पनि यसलाई हामी प्रोसेस गर्छौँ र टूले डिभाइड गर्छौँ रिमाइन्डर 1 आएको छ र यसलाई फेरि पनि हामीले एड गरेर 101 गरिरहेको छौँ किनभने अघि हाम्रो बीको भ्यालु कति आइसकेको छ 10 र त्यो 10 × 10 भनेको 100 प्लस रिमाइन्डर के छ हाम्रो 1 छ यो 1 गऱ्यो भने 101 सो यसरी यसले कन्भर्सन गर्ने काम गर्छ र अनि लास्टमा उसले यो बीको भ्यालु क्यालकुलेट गरेर प्रिन्ट गरिदियो सो यसलाई अल्गोरिदमको रूपमा पनि हामीले यसरी लिन सक्छौँ मैले यहाँनिर बीको भ्यालु 0 राखेको छु त्यसपछि यही बेसमा मैले प्रोग्राम लेख्छु र प्रोग्राम पनि भन्छु होइन सो अब यो हेर्नुहोस् है हामीले यसरी 10 मल्टिप्लाई गरेर आर रिमाइन्डर जोडेको हुन्छौँ सो लेट सी प्रोग्राममा म यहाँलाई लान्छु सो प्लिज यहाँहरूलाई कस्तो लागिरहेको छ डु लाइक सब्सक्राइब एन्ड सेयर मेरो यो मेहनतको कदर पनि गरिदिनुहोस् सो एन्ड ओके म यहाँहरूलाई फटाफट मेरो प्रोग्राममा लान्छु ओके सो यहाँनिर डेसिमल भ्यालु हेर्नुहोस् है तपाईँले पनि देखिराख्नु भएको छ यहाँनिर यो डेसिमल भ्यालु हामीले लिँदैछौँ डेसिमल भ्यालु मैले यन भ्यालुमा लिइसकेको छु र त्यसपछि यहाँ लिएपछि मैले यहाँनिर डिभाइड गरेको छु र यसलाई मैले यहाँनिर मैले अघि जुन भने नि होइन जुन हाम्रो रिमाइन्डरलाई रिमाइन्डरलाई क्यालकुलेट गर्छौँ र त्यसमा एड गर्दै जान्छौँ सो मैले यहाँनिर यो एमलाई यहाँनिर राखिरहेको छु यल यसरी पनि हामी गर्न सक्छौँ या यसैलाई पनि हामी गर्न सक्छौँ है जुन अघि मैले देखाएको यसलाई मल्टिप्लाई बाई 10 हाम्रो जुन किनभने हाम्रो 10 मल्टिप्लाई गर्दै जानु पऱ्यो त्यसको जस्तै मैले अघि भ्यालु आइरहेको थिएँ नि होइन त्यसलाई हामीले 10 मल्टिप्लाई गर्दै गयो भने यो आफै प्लस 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 हुँदै जान्छ सो लेट्स र यहाँनिर मैले अर्को के थप्दैको छु भने यदि बाइनरी नम्बरलाई लिएँ र त्यो बाइनरीलाई पनि डेसिमल नम्बरमा कसरी कन्भर्ट गर्न सकिन्छ सो दिस इज माई कोड र डेसिमलमा कन्भर्ट गर्नको लागि फेरि पनि अब यो हाम्रो तपाईँहरूले लजिक चाहिन्छ नै यहाँहरूले बुझ्नु भएन भने प्लिज कमेन्ट मी सो द्याट आई क्यान इन्क्लुड इन नेक्स्ट भिडियो अब दिस अल होइन यसलाई फेरि पनि मैले अर्को भिडियोमा राख्ने नै छु सो यहाँनिर यो बाइनरी नम्बर आयो यसलाई यो बाइनरी इक्विभ्यालेन्ट र त्यसपछि बाइनरीमा लिइसकेपछि मैले यो चाहिँ डेसिमल नम्बर है सो मैले यहाँनिर डेसिमल नम्बर इज भनेर अब जुन मेरो यो बीमा क्यालकुलेट भएको छ र राख्छु सो लेट्स सी दिस फर्स्ट हाउ डज इट वर्क सपोज मैले अघि 5 5 यहाँनिर लान्छु र 5 मेरो 101 आइ नै सक्यो होइन यदि यही 101 मैले यहाँनिर राख्छु र मेरो डेसिमल नम्बरमा पनि आइसक्यो सो यसरी हामीले 1 by 1 गर्न सक्छौँ जस्तै मैले अघि फर्स्टमा एउटा अर्को नम्बर पनि मैले दिएको थिएँ 9 सो लेट सी 9 हाम्रो 1001 आएको थियो होइन सो द्याट वेदर दिस वर्क्स अर नट त्यो पनि हामीले एकपटक चेक गर्छौँ जस्तै मैले यहाँनिर डेसिमल नम्बर 9 राखेँ या कुनै पनि नम्बर राख्न सक्नुहुन्छ 001 राखेँ मैले होइन सो यसरी या तपाईँले यसैलाई यही 001 फेरि 9 कन्भर्ट गर्न सक्नुहुन्छ त्यो 9 नै आउँछ या कुनै अरू नम्बर जस्तै मैले यहाँनिर 1 1 1 1 मेरो यहाँनिर 4 दिएँ अब यसको डेसिमल नम्बर कति त भन्ने सकिन्छ यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ सो आई होप यु अन्डरस्ट्यान्ड दिस अल होइन यही कोड हो तपाईँले यहाँनिर कोड पनि हेर्न सक्नुहुन्छ सो फर्स्ट इज दिस कोड तपाईँले पनि यो कोडलाई यो भिडियोलाई पज गरेर एकपटक यही कोडलाई चेन्ज गर्नुहोस् यदि तपाईँले बाइनरी मात्र कन्भर्ट गर्नुहुन्छ भने यतिले पुग्यो होइन डेसिमल र बाइनरी डेसिमल इन्टु बाइनरीमा कन्भर्ट गर्नुहुन्छ भने यदि होइन डेसिमल सरी बाइनरीलाई पनि डेसिमलमा कन्भर्ट गर्नुहुन्छ भने यो कोड यहाँदेखि यहाँसम्म होइन तपाईँको यहाँदेखि यहाँसम्मको यो चाहिँ हाम्रो बाइनरी इन्टु डेसिमल भयो र
यहाँदेखि जुन यो मेनदेखि हुन त यो अर्कोलाई पनि यो चाहिन्छ, यो त अब मेन फङ्सन र यो त चाहि नै हाल्यो होइन। सो यहाँदेखि यो नर्मली दिज आर द फङ्सन फर डेसिमल इन्टु बाइनरी। सो सी यु नेक्स्ट भिडियो। यहाँहरूलाई कस्तो लागिरहेछ पक्कै पनि मेरो यो मेहनतको कदर गर्नुहुन्छ भन्ने आशा गर्दछु। सी यु नेक्स्ट भिडियो।